रेड नेपालको प्रस्तुतिमा रेडियो कार्यक्रम रेडियोबाट सिकाई। घरभित्रै बसौँ, घरमै सिकौँ। नमस्कार, म शिखर गजरकोटे रेडियो कार्यक्रम रेडियोबाट सिकाइ लिएर उपस्थित भएको छु। अस्ट्रेलियन हिमालयन फाउन्डेसनको आर्थिक सहयोगमा रेड नेपालले उत्पादन गरेको यो कार्यक्रम यसै समयदेखि आधा घण्टासम्म सुन्दै आउनु भएको छ। अब सुरु गरौँ आजको रेडियो सिकाइ। गणित विषय सिकाउँदै हुनुहुन्छ रेड नेपालका प्रशिक्षक जनकराज जोशी। यो सिकाइ कक्षा 4 र 5 का विद्यार्थी भाइ बहिनीहरूलाई उपयोगी हुनेछ। आदरणीय अभिभावक तथा विद्यार्थी भाइ बहिनीहरूमा म गणित शिक्षक जनकराज जोशीको तर्फबाट नमस्कार। आज कक्षा 4 र 5 का विद्यार्थी भाइ बहिनीहरूलाई गणित विषय पढाइ हुँदैछ। गणित अन्तर्गत रहेका पाठ ज्यामितिको बारेमा छलफल गर्नेछौँ। छलफलको उद्देश्य रहेको छ ज्यामिति ठोस वस्तु र ती ठोस वस्तुहरू कस्ता कस्ता हुन्छन् र ठोस वस्तुको सतह, किनारा र शीर्ष बिन्दुका साथै कोण र प्रोट्र्याक्टरको बारेमा चर्चा गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू माथिका विषयवस्तुहरू सिक्नको लागि केही सिकाइ सामग्रीको आवश्यकता पर्दछ। तिमीहरूले आफ्नो अभिभावकको सहायता लगेर ती सामग्रीहरू सङ्कलन गरेर बस्नुहोला। 1 नम्बरमा ज्यामिति बाकस, 2 नम्बरमा सलाइको बट्टा, 3 नम्बरमा सिन्काहरू, 4 नम्बरमा कुनै बल, त्यस्तै गरेर 5 नम्बरमा लुडो खेल खेल्दा चाहिने गोटी अथवा डाइस, त्यस्तै गरेर सिसा कलम, त्यस्तै गरेर मार्कर र कपी कलम साथै मेरो गणित किताब। तिमीहरूले यी वस्तुहरू सङ्कलन गरेर बस्नुहोला। विद्यार्थी भाइ बहिनीहरू, जमिन अथवा पृथ्वीमा जताततै हामीले ज्यामितीय वस्तुहरू चाहिँ फेला पार्छौँ। त्यसैले ती वस्तुहरूको अध्ययन गर्नु नै ज्यामितीय अध्ययन हो। विद्यार्थी भाइ बहिनीहरू, हाम्रो दैनिक जीवनमा हामीले विभिन्न वस्तुहरू प्रयोगमा ल्याइरहेका हुन्छौँ। जस्तै सलाइको बट्टा। सलाइको बट्टा हामीले आगो बाल्नलाई प्रयोगमा ल्याउँछौँ। त्यस्तै गरेर आगो फुक्नलाई ढुङ्ग्रो पनि हामीले प्रयोगमा ल्याउँछौँ र तिमीहरूले देखेका पनि छौ। त्यस्तै गरेर खानेपानीको पाइप, खेल खेल्नलाई हामी भलिबल, फुटबल, टेबल टेनिसको बल पनि तिमीहरूले देखेका छौ र तिमीहरूलाई ब्याडमिन्टन पनि खेल्न आउँछ होला र ब्याडमिन्टनको कर्क राख्ने खोल पनि तिमीहरूले देखेका छौ। तिमीहरूको घरमा दराज, बाकस, विभिन्न सामान राख्नको लागि घरमा छ होला, त्यो पनि तिमीहरूले देखेका छौ। त्यस्तै गरेर अथवा लो बेड भन्छ, त्यो पनि तिमीहरूले देखेका छौ होला र लुडो खेल पनि तिमीहरूले खेलेका छौ र त्यो लुडो खेल खेल्नको लागि चाहिने गोटी अथवा हामी डाइस भन्छौँ, त्यो डाइस पनि तिमीहरूले देखेका छौ। कहिलेकाहीँ तिमीहरूले दसैँ तिहारमा लङ्गुर बुर्चा पनि खेलेका छौ होला र लङ्गुर बुर्चा खेल्नको लागि चाहिने गोटी पनि तिमीहरूले देखेका छौ। सिसा कलम पनि तिमीहरूले प्रयोग गरेका छौ होला, मार्कर पनि तिमीहरूले देखेका छौ। यस्ता सामग्री लगायत थुप्रै अरू चाहिँ वस्तुहरू हामीले हाम्रो कामको सिलसिलामा प्रयोग गर्दै आएका छौँ। विद्यार्थी भाइ बहिनीहरू, अघि हामीले छलफल गरेका जम्मै वस्तुहरू ज्यामितीय वस्तुहरू हुन्। अब यी वस्तुहरूलाई ज्यामितीय, खास गरेर ठोस आकृति भन्छौँ हामी यिनीहरूलाई। अब विद्यार्थी भाइ बहिनीहरू, जस्तै सलाइको बट्टा, अब तिमीहरूसँग छ
अघि नै मैले भनेको थिएँ सलाइको बट्टा लिएर बस्नु होला। अब विद्यार्थी भाइ बहिनीहरू त्यसको पाटाहरू गर्न त एउटा तल एउटा माथि ठुलो फराकिलो पाटा छ। त्यस्तै गरेर त्यसको छेउछेउमा दुईवटा छ र एउटा चाहिँ अगाडि छ, एउटा चाहिँ पछाडिको पाटा। उस्तै उस्तै देखिने पाटाहरू गर्न त विद्यार्थी भाइ बहिनीहरू कतिवटा छ? एउटा, दुईवटा, तीनवटा, चारवटा, पाँचवटा, छवटा। अब यसलाई अझै सजिलो तरिकाले गर्नको लागि तिमीहरूले त्यो पाटाहरू जोडिएको ठाउँलाई बिस्तारा ब्लेडले काटेर त्यो पाटाहरू नछुट्टिने तरिकाले त्यसलाई चाहिँ निकाल त, खोल त। ल खोल्दाखेरि पनि तिमीहरूले त्यो पाटाहरूलाई गर्न सक्छौ। अब पाटाहरू गर्न त सजिलो तरिकाले पाटा गर्न सक्छौ। विद्यार्थी भाइ बहिनीहरू कतिवटा भए? एउटा, दुईटा, तीनवटा, चारवटा, पाँचवटा, छवटा। अघि बाकस हुँदाखेरि पनि छवटा थियो, अहिले झन् चाहिँ सजिलो भयो। त्यसलाई चाहिँ हामीले खोलेर हेऱ्यौँ, खोलेर हेर्दाखेरि पनि हाम्रो छवटा नै भयो। अब विद्यार्थी भाइ बहिनी हो त्यस्तो देखिने पाटालाई हामी के भन्छौँ त? ती चाहिँ ठोस वस्तुको सतह भन्ने गर्छौँ। कुनै पनि ठोस वस्तुको देखिने आकृतिलाई चाहिँ हामी के भन्छौँ त? सतह भन्छौँ। अब विद्यार्थी भाइ बहिनीहरू जसरी अघि हामीले ती पाटाहरूलाई खोलेका थियौँ, अब ती पाटाहरूलाई जोडौँ, बिस्तार एक एक गरेर जोडौँ है विद्यार्थी भाइ बहिनीहरू। तिमीहरूसँग गम छ होला, गमले मजाले चाहिँ जोड्ने है त। अब विद्यार्थी भाइ बहिनीहरू हो त्यो जोड्ने, त्यहाँ जोडेको ठाउँलाई तलदेखि माथि एउटा के भन्यो त? रेखा जस्तो भन्यो। हो त्यो जोडिएको ठाउँलाई, त्यो रेखा जस्तो ठाउँलाई हामी के भन्छौँ त? किनारा भन्छौँ। बिस्तार बिस्तार एउटा एउटा गरेर तिमीहरूले जोड्दै जाऊ त। कतिवटा जोडेको ठाउँ बन्दो रहेछ? हो त्यसलाई चाहिँ तिमीहरूले 1, 2, 3, 4 अथवा सिसा कलमले नम्बर दिएर पनि लेख्न सक्छौ। विद्यार्थी भाइ बहिनीहरू ल हो दुईटा पाटालाई अथवा दुईटा सतहलाई जोड्ने रेखा कतिवटा बने त? त्यो सलाइको बट्टामा ल तिमीहरूले बिस्तार जोड्दै त्यसलाई अघिकै स्थितिमा बट्टा बनाऊ त। हो जोडेको भागलाई हामी के भन्छौँ त? किनारा भन्छौँ। अब ती किनाराहरू काउन्ट गर है, तिमीहरूले चाहिँ गन है। ती किनाराहरू कतिवटा हुँदो रहेछ त? 12वटा हुँदो रहेछ हैन त विद्यार्थी भाइ बहिनीहरू। स्याबास, तिमीहरूले यो काम गर्यौ। अब यसलाई चाहिँ हामीले कसरी चाहिँ भन्ने त? अब किनारा भनेको के रहेछ त? सतहलाई जोड्ने रेखालाई नै त हामी के भन्दो रहेछौँ त? किनारा भन्दो रहेछौँ। दुईवटा सतहलाई चाहिँ जोड्ने रेखालाई नै हामी के भन्दो रहेछौँ त? किनारा भन्दा रहेछौँ। त्यसैले गर्दाखेरि हामीले किनाराको बारेमा थाहा पायौँ। अब विद्यार्थी भाइ बहिनीहरू हाम्रो चाहिँ अर्को चाहिँ रहेको छ हामीले थाहा पाउनुपर्ने कुरा, शीर्षबिन्दु हो। ती किनारा किनारा अथवा दुईभन्दा बढी ती किनारा अघिका चाहिँ रेखाहरू भेट भएको बिन्दु अथवा कुनालाई हामी के भन्छौँ त? शीर्षबिन्दु भन्छौँ। ल हाम्रो सलाइको बट्टाका हाम्रो शीर्षबिन्दु गन त विद्यार्थी भाइ बहिनीहरू कतिवटा रहेछ? एउटा, दुईवटा, तीनवटा, चारवटा एउटा साइडमा छ, त्यस्तै गरेर चारवटा त्यता छ हैन त। कति भयो त? 8वटा हुँदो रहेछ। हो यसरी चाहिँ हामीले सतह, किनारा र कुनाको बारे अथवा शीर्षबिन्दुको बारेमा चाहिँ हामी बुझ्यौँ। ठोस वस्तुको आकृति हेरेर हामीले कुना, शीर्षबिन्दु, सतह, किनाराको बारेमा हामीले यसरी चाहिँ पत्ता लगायौँ। अब विद्यार्थी भाइ बहिनीहरू हो यस्तो आकृतिलाई हामीले ज्यामितीय नामले पनि चिन्छौँ। ज्यामितीय नाममा यस्तो आकृतिलाई के भन्छ त? षड्मुखा भन्छ है। अब यो कुरा पनि तिमीहरूले बुझिराख्ने। त्यस्तै अब लुडो खेल्दाखेरि हामीलाई चाहिने गोटी अथवा डाइस तिमीहरूसँग छ हो। अब चाहिँ त्यहाँ हेर त, सतह, एउटा सतहमा एक थोप्लो दिएको छ हो। त्यस्तै गरेर अर्को सतहमा 2 थोप्लो छ।
त्यस्तै गरेर अर्को सतहमा 3वटा थोप्ला छ, अर्को सतहमा 4वटा छ, त्यस्तै गरेर अर्को सतहमा 5वटा छ र अर्को सतहमा 6वटा छ। हो, त्यहाँ पनि त्यो डाइसमा पनि कतिवटा सतह रहेछन् त? 6वटा रहेछ। त्यहाँ त सतह छुटाउन तिमीहरूलाई चाहिँ एकदम सजिलो भयो। केले भन्दाखेरि थोप्लोले, होइन त? हो, त्यस्तै गरेर अघिकै तरिकाले अब किनारा गर्न त विद्यार्थी भाइ बहिनीहरू त्यसको पनि कति हुँदो रहेछ त? 2वटा सतहहरू जोड्ने रेखालाई हामी के भन्ने हो त? रेखा जस्तोलाई हामी के भन्छौँ? किनारा भन्छौँ। हो, यसरी चाहिँ तिमीहरूले गर्न त त्यसको पनि कतिवटा हुँदो रहेछ त? 12वटा। अब चाहिँ शीर्षबिन्दु भनेको के हो? त्यो रेखाहरू अथवा 2 वा 2 भन्दा बढी किनाराहरू चाहिँ भेट भएको ठाउँ, मिलेको ठाउँ अथवा कुना परेको ठाउँ अथवा भेट भएको बिन्दुलाई हामी के भन्छौँ त? शीर्षबिन्दु भन्छौँ। ल, त्यसको पनि गर्न त कतिवटा छ? 1, 2, 3, 4, 5, 6, 7, 8वटा। यसको पनि के रहेछ त? 8वटा रहेछ। सतह 6वटा भयो, किनारा 12वटा भयो र शीर्षबिन्दु कतिवटा भयो त? 8वटा। अब अघिको सलाइको बट्टा र यो हुन चाहिँ हाम्रो चाहिँ त्यसको सतह, कुना, किनारा चाहिँ बराबर नै भयो, तर देखिने आकृति ठोस वस्तु त फरक छ नि त। हेर त, यसको चाहिँ के छ त? सबै सतह उस्तै बराबर छ। हो, वर्गाकारमा छ। हो, यस्तो आकृतिलाई हामी के भन्छौँ त? घन भन्छौँ है। ज्यामितीय भाषामा हामी भन्दाखेरि यसलाई घन भनेर पढ्छौँ। अब विद्यार्थी भाइ बहिनीहरू, अघि सलाइको बट्टामा हाम्रो के थियो? लम्बाइ, चौडाइ, उचाइ बराबर थिएन, घनको जस्तो थिएन नि त। अनि त्यसको चाहिँ एकअर्कासँग सबै पाटाहरू बराबर थिएन, तर यो घनको चाहिँ सबै पाटाहरू, सबै सतहहरू चाहिँ बराबर छन्। यसरी हामीले सतह, किनारा र शीर्षबिन्दुको बारेमा सिक्छौँ। तिमीहरूले चाहिँ अझै चाहिँ यसलाई चाहिँ अथवा अरू यस्ता चाहिँ हामीले प्रयोग गर्ने वस्तुहरू के छन् खोजेर तिमीहरूले चाहिँ तिनीहरूको सतह, किनारा र शीर्षबिन्दुहरू पत्ता लगाउन सक्छौ। त्यस्तै गरेर विद्यार्थी भाइ बहिनीहरू, सिसा कलम जुन चाहिँ चित्र बनाउनलाई तिमीहरूले प्रयोग गर्थ्यौ, त्यो कस्तो आकृति छ? त्यस्तै गरेर हेर त, तिमीहरूले चाहिँ आगो फुक्नलाई प्रयोग गर्ने बाँसको ढुङ्ग्रो हुन्छ नि, र त्यस्तै गरेर कसैले बाँसको बनाएको हुन्छ, कसैले चाहिँ त्यो बाँसको फुटिहाल्छ, टेक्दैन भनेर फलामको बनाएको हुन्छ। हो, त्यो कस्तो आकृतिमा छ तिमीहरूलाई थाहा छ नि? घरमा रोटी बेल्दाखेरि, रोटी चाहिँ पकाउँदाखेरि हामीले बेल्नको लागि प्रयोग गर्ने के हो त? बेलना आकारमा छ। हो, त्यो ढुङ्ग्रोको हेर त, त्यो फलामको त्यसको आधार के छ त? वृत्तकार छ। हो, एक वृत्तकार छ नि। हो, त्यसैले ती आकृतिहरू अथवा पाइप, होइन, ती आकृतिहरू के छन् त? हाम्रो रोटी बेल्ने बेलना जस्तो आकृतिमा भएको कारणले गर्दाखेरि ती ठोस वस्तुहरूलाई हामी ज्यामितीय भाषामा के भन्छौँ त? बेलनाकार अथवा बेलना भन्छौँ। अब चाहिँ तिमीहरूले चाहिँ खेल्ने भलिबल, फुटबल अथवा टेबल टेनिसको बल हेर्दाखेरि कस्तो देखिन्छ त? त्यो चाहिँ गोलो है, त्यसलाई हामी गोला अथवा गोलाकार वस्तु भन्छौँ ज्यामितीय आकृतिमा। हो, यसरी चाहिँ ज्यामितीय हामीले जति पनि प्रयोग गर्ने वस्तुहरू भनेको ज्यामितीय आकृतिका छन् र ज्यामितिमा तिनीहरूलाई भन्नुपर्दा तिनीहरूको नाम पनि ज्यामिति अनुसार फरक फरक छ। अब विद्यार्थी भाइ बहिनीहरू, अघि हामीले माथि लेखेका वस्तुहरू केसँग अथवा तिनीहरूको ज्यामितीय नाम के हुँदो रहेछ भनेर चाहिँ हामी छलफल गरौँ है त। अब सलाइको बट्टा त हामीले छलफल गरिहाल्यौँ, के रहेछ त्यो? षड्मुखा। त्यस्तै गरेर आगो फुक्नलाई प्रयोग गर्ने हाम्रो ढुङ्ग्रो, त्यो के हुँदो रहेछ त? बेलनाकार हुँदो रहेछ, बेलना। त्यस्तै गरेर खानेपानीको पाइप पनि हाम्रो के हुन्छ त? बेलनाकार हुन्छ। त्यस्तै खेल खेल्नलाई अथवा भलिबल, फुटबल, भकुन्डो, त्यो के भयो त? त्यो पनि हाम्रो गोला भयो। त्यस्तै गरेर टेबल टेनिस खेल्नलाई प्रयोग गर्ने बल, त्यो के भयो? त्यो पनि गोला नै भयो।
अब ब्याडमिन्टनको कर्क राख्ने खोल तिमीहरूले देखेका छौ, त्यो के भयो त? त्यो पनि बेलना भयो। त्यस्तै गरेर दराज बाकस त्यो के भयो? हाम्रो षड्मुखा भयो। त्यस्तै गरेर लोभेड के भयो? षड्मुखा भयो। अनि लुडोको गोटी के भयो त? त्यो पनि के भयो त? घन भयो। त्यस्तै गरेर लङ्गुर बुर्जाको गोटी पनि के भयो? घन भयो। त्यस्तै गरेर सिसा कलम त्यो चाहिँ हाम्रो के भयो त? बेलना आकारको भयो, बेलना भयो है। यसरी चाहिँ हामीले ठोस वस्तुहरूलाई ज्यामितीय नाम दिएर चाहिँ छुट्याउन सक्छौँ। अब विद्यार्थी भाइ बहिनीहरू, अघि हामीले विशेष गरेर सतह, त्यस्तै गरेर हामीले शीर्षबिन्दु र किनाराको बारेमा हामीले छलफल गऱ्यौँ हो। तिमीहरू अब चाहिँ तिमीहरूसँग ज्यामिति बाकस छ। अब ज्यामिति बाकसको किनारा कतिवटा हुँदो रहेछ, सतह कतिवटा हुँदो रहेछ र त्यसको शीर्षबिन्दु कतिवटा हुँदो रहेछ, एकचोटि हेरेर पत्ता लगाऊ त विद्यार्थी भाइ बहिनीहरू। ल स्याबास, सबैले चाहिँ गने है। ल कति हुँदो रहेछ त? सतह 6 वटा। त्यस्तै गरेर त्यसको चाहिँ शीर्षबिन्दु कतिवटा रहेछ? 8 वटा रहेछ। र त्यस्तै गरेर किनारा कतिवटा रहेछ? 12 वटा रहेछ हो। अब चाहिँ तिमीहरूले यस्तै अरू वस्तुहरू, ज्यामितीय ठोस वस्तुहरू तिमीहरूले सूची बनाएर तिनीहरूको सतह, किनारा, कुना चाहिँ छुट्याउन सक्छौ र छुट्याउने प्रयास गर्ने है त विद्यार्थी भाइ बहिनीहरू। अब सँगसँगै हामीले कोण भनेको के हो भन्ने विषयमा चाहिँ हामी छलफल गर्छौँ। हामी सानो छँदाखेरि लुकामारी खेल्थ्यौँ, कुनामा लुक्थ्यौँ हो कि होइन? ल विद्यार्थी भाइ बहिनीहरू, तिमीहरू बसेको कोठाको छेउमा कुना छ। अब त्यो कुना कसरी बनेको छ एकचोटि हेर त विद्यार्थी भाइ बहिनीहरू। ल स्याबास, तिमीहरूले हेऱ्यौ हो। त्यहाँ चाहिँ कुना कसरी बनेको छ त? हो, एउटा भित्ता छ होइन, अनि अर्को भित्ता आएर चाहिँ के छ त? जोडिएको छ। अनि त्यो अर्को दुईवटा भित्ता चाहिँ एक आपसमा जोडिएर मात्र के बनेको छ त? कुना बनेको छ। एउटा मात्र भित्ता भयो भने कुना बन्थ्यो त? त्यहाँ बन्दैन। र त्यहीँनिर तिमीहरूको अभिभावक, आमा, बुवा, दाजु को हुनुहुन्छ, यदि तिमीहरूले चाहिँ कुना भनेको बुझेनौ भने आमा बुवालाई भनेर पनि तिमीहरूले चाहिँ सोधेर उहाँहरूले चाहिँ बुझाइदिनुहुन्छ। विद्यार्थी भाइ बहिनीहरूसँग सिन्का पनि छ। अब दुईवटा सिन्का लिएर विद्यार्थी भाइ बहिनीहरूले कुना बन्ने तरिकाले जोड्ने। यदि विद्यार्थी भाइ बहिनीहरूलाई कुना बन्ने तरिकाले जोड्न आएन भने आफ्नो अभिभावकको सहयोग पनि लिन सक्नुहुनेछ। अब विद्यार्थी भाइ बहिनीहरू, हामीले कुनाको बारेमा धेरै छलफल गरिसक्यौँ र तिमीहरूलाई थाहा पनि पाइसक्यौ। विद्यार्थी भाइ बहिनीहरू, कुना भनेको नै ज्यामितीय भाषामा हामी त्यसलाई कोण भन्दछौँ। कोण बन्नको लागि दुईवटा सिधा रेखाको आवश्यकता पर्दछ। अब विद्यार्थी भाइ बहिनीहरू, हाम्रो वरिपरि भएका कुन कुन वस्तुहरूमा कुना अथवा कोण हामी देख्छौँ एकचोटि छलफल गरौँ है त। विद्यार्थी भाइ बहिनीहरू, घरको ढोका, झ्याल, खाट, त्यस्तै गरेर कुर्सी, टेबल, घरको छाना आदि भागहरूमा हामी कुना अथवा कोण देख्छौँ। त्यस्तै हाम्रो शरीरको हात, खुट्टालाई खुम्चाउँदा पनि त्यहाँ कुना अथवा कोण बन्छ। त्यस्तै तिमीहरूले माथि कुना बनाएर सिन्का जोड्दा बनेका आकृतिलाई आफ्नो कापीमा पनि बनाऊ है। सबैलाई धन्यवाद। विद्यार्थी भाइ बहिनीहरू, कोणलाई हामी डिग्रीमा नाप्छौँ। डिग्रीमा नाप्नको लागि हामीलाई प्रोट्र्याक्टरको आवश्यकता पर्दछ।
अब विद्यार्थी भाइ बहिनीहरू, तिमीहरूसँग ज्यामिति बाकस छ। ज्यामिति बाकसबाट सबैले प्रोट्र्याक्टर झिक्ने है त। ल विद्यार्थी भाइ बहिनीहरू, हामी एकछिन प्रोट्र्याक्टरको बारेमा छलफल गर्छौँ। विद्यार्थी भाइ बहिनीहरूले ध्यान दिएर प्रोट्र्याक्टरमा हेर्ने। अब विद्यार्थी भाइ बहिनीहरू, प्रोट्र्याक्टरको दायाँ भागतिरबाट हामी छलफल गरौँ है। विद्यार्थी भाइ बहिनीहरू, 0 देखि 10, 20, 30 गर्दै 180 सम्म स्केल मापन गरिएको छ। त्यस्तै बायाँ भागतिर पनि 0 देखि 10, 20 त्यस्तै गरेर 10 को फरकमा 180 सम्म स्केल मापन गरेको छ। दुईतिरबाट प्रोट्र्याक्टरमा स्केल मापन गरिएको छ। प्रोट्र्याक्टरको एउटा भित्री भाग, एउटा बाहिरी भागबाट दुईतिरबाट के छ त, स्केल मापन गरिएको छ। सबैको प्रोट्र्याक्टरमा छ है विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै प्रोट्र्याक्टरको 90 डिग्रीबाट सिधा एउटा तल रेखा झिकेको छ। त्यो रेखा 0 देखि 180 सम्म खिचेको सिधा रेखालाई छुएको छ। त्यो छुएको भागलाई चाहिँ हामी प्रोट्र्याक्टरको मुख्य बिन्दु भन्छौँ है विद्यार्थी भाइ बहिनीहरू। यति कुराहरू प्रोट्र्याक्टरमा उल्लेख गरिएको छ। यी कुराहरूले प्रोट्र्याक्टर बनेको छ। अब विद्यार्थी भाइ बहिनीहरू, प्रोट्र्याक्टरको काम भनेको कोणहरू खिच्ने, त्यस्तै कोणहरूको नाप चाहिँ पत्ता लगाउने अथवा कोणहरूको मान चाहिँ पत्ता लगाउने काम प्रोट्र्याक्टरले गर्दछ। अब विद्यार्थी भाइ बहिनीहरू, तिमीहरूले माथि विभिन्न आकृतिका कोणहरू खिचेका छौ। अब विद्यार्थी भाइ बहिनीहरू, प्रोट्र्याक्टरको प्रयोग गरेर हामी अथवा प्रोट्र्याक्टरको भित्री तथा बाहिरी स्केल प्रयोग गरेर हामी कोणहरूको मान चाहिँ पत्ता लगाउँछौँ है त विद्यार्थी भाइ बहिनीहरू। अब विद्यार्थी भाइ बहिनीहरू, तिमीहरूले खिचेको कोणको आधारमा अथवा कुना अथवा कोणको आधारमा प्रोट्र्याक्टरलाई हामीले प्रयोग गर्नुपर्छ। अब विद्यार्थी भाइ बहिनीहरू, कोणको कुनामा ठ्याक्कै प्रोट्र्याक्टरको मुख्य बिन्दु राखेर आधार रेखामाथि 0 देखि 180 सम्म खिचेको सरल रेखालाई राख्नुपर्छ र अर्को रेखाले प्रोट्र्याक्टरमा कोणको मान देखाइरहेको हुन्छ। यदि कोण अथवा कुना दायाँतिर छ भने त्यसको बायाँ भागतिर आधार रेखा हुन्छ र अर्को रेखाले डिग्री प्रोट्र्याक्टरमा देखाइरहेको हुन्छ। त्यस्तो बेला विद्यार्थी भाइ बहिनीहरूले प्रोट्र्याक्टरको बाहिरी स्केलको मानलाई हामीले डिग्रीको मान हो भनेर चाहिँ लेख्नुपर्छ है त विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै यदि कोण अथवा कुना बायाँतिर छ र आधारको रेखा चाहिँ दायाँतिर हुन्छ र अर्को रेखाले प्रोट्र्याक्टरमा कोणको मान देखाइरहेको हुन्छ, त्यसबेला हामीले प्रोट्र्याक्टरको भित्री स्केलमा भएको मान त्यसको चाहिँ डिग्री हो भनेर चाहिँ हामीले लेख्नुपर्छ। अब विद्यार्थी भाइ बहिनीहरूलाई प्रोट्र्याक्टरको प्रयोग गरेर कोणहरूको मान पत्ता लगाउन आइसक्यो। अब विद्यार्थी भाइ बहिनीहरूले प्रोट्र्याक्टरको भित्री स्केल प्रयोग गरेर 30 डिग्रीको कोण खिच त। त्यस्तै विद्यार्थी भाइ बहिनीहरूले प्रोट्र्याक्टरको बाहिरी स्केल प्रयोग गरेर 60 डिग्रीको कोण खिच त। ल धन्यवाद सबैलाई प्रोट्र्याक्टरको प्रयोग गर्न र प्रोट्र्याक्टरले कोणहरू खिच्न चाहिँ तिमीहरूलाई आयो। अब विद्यार्थी भाइ बहिनीहरू, तिमीहरूको किताबमा भएको अभ्यासमा दिएका हिसाबहरूलाई भोलि गरेर
ल्याउने है। अब सँगसँगै विद्यार्थी भाइ बहिनीहरू, तिमीहरूकै साथीले गाएको एउटा गीत छ, त्यो गीत चाहिँ सुनेर छुटौँ है। छिटो सिक्नलाई प्रोटेक्टरको प्रयोग गरौँ कोण खिच्नलाई, प्रोटेक्टरको प्रयोग गरौँ कोण खिच्नलाई। धेरै वस्तु ज्यामिति हुन्छन् ओरपर, सलाइलाई सडमुख भन्छौँ बल गोलाकार। कोही बेला न कोही वृत्त, कोही हुन्छन् घन, गणित सिक्ने यो तरिका कस्तो लाग्यो भन। छिटो सिक्नलाई प्रोटेक्टरको प्रयोग गरौँ कोण खिच्नलाई, प्रोटेक्टरको प्रयोग गरौँ कोण खिच्नलाई। 8 हुन्छन् शीर्ष बिन्दु सडमुखको सार, 6वटा सतह हुन्छन्, 12 छन् किनार। डाइस अनि चक्कु बट्टा यसलाई भन्छन् घन, लुडो खेल्न डाइसको प्रयोग हो कि होइन भन। छिटो सिक्नलाई प्रोटेक्टरको प्रयोग गरौँ कोण खिच्नलाई, प्रोटेक्टरको प्रयोग गरौँ कोण खिच्नलाई। 2टा रेखा मिलाई कोण बन्द छ है कोण, हाम्रो वरिपरि सामान धेरै छन् उदाहरण। प्रोटेक्टरको दायाँ बायाँ दुईतिर छन् मान, बीज बिन्दुमा मिलाएर कोण खिच्न जान। छिटो सिक्नलाई प्रोटेक्टरको प्रयोग गरौँ कोण खिच्नलाई, प्रोटेक्टरको प्रयोग गरौँ कोण खिच्नलाई। बेल्न भन्छौँ रोटी बेल्ने वृत्त हुन्छ चौका, टाढा नजाऊ हामीसँगै सिक्ने छ है मौका। आमा बुबा सहयोग गरौँ नानीहरूलाई, सिक्नलाई खुसी हुन्छन् हाम्रो माया पाई। छिटो सिक्नलाई प्रोटेक्टरको प्रयोग गरौँ कोण खिच्नलाई, प्रोटेक्टरको प्रयोग गरौँ कोण खिच्नलाई, प्रोटेक्टरको प्रयोग गरौँ कोण खिच्नलाई। विद्यार्थी भाइ बहिनीहरू, कस्तो भयो आजको सिकाइ? तपाईहरू आफै सक्नुहुन्छ भने वा सक्नुहुन्न भने आफ्ना अभिभावकको सहयोग लिएर नबुझेका कुराहरू हामीलाई सोध्न सक्नुहुनेछ र कुनै सुझाव भए पनि दिन सक्नुहुनेछ। तपाईँको सुझाव अनुसार हामीले सिकाउने कोसिस गर्नेछौँ। तपाईँहरूको जिज्ञासाको जवाफ अर्को कार्यक्रममा दिने कोसिस पनि गर्नेछौँ। त्यसको लागि हरेक दिन बिहान 9 देखि 10 बजेको समयावधिमा 9743 094 833 मोबाइल नम्बर फेरि एकपटक 9743 094 833 मा टेलिफोन गरेर जिज्ञासा टिपाउन वा आफ्नै आवाज मार्फत रेकर्ड गराउन पनि सक्नुहुनेछ। भोलि आजकै समयमा गणित विषयको सिकाइको लागि तयार रहनुहोस्। आजको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। घरभित्रै बसौँ, घरबाटै सिकौँ, त्यसको लागि रेडियोबाट सिकाइ सुन्न नभुल्नुहोला। शिक्षाको समृद्धि र विकास गर्नलाई बाल मैत्री विद्यालयमा ज्योति छर्नलाई गाउँ
तराई पहाड उच्च हिमालय निरन्तर खटिरहने रीड नेपाल यो हो रीड नेपाल यो हो रीड नेपाल यो हो रीड नेपाल यो हो